नमस्कार, म टेकनारायण भट्टराई। नेपाली राजनीतिमा एमसीसीले नराम्रो गरी खुइल्याइदिएको निरीह अनुहारलाई धोइ पखाली गरेर पुनः प्रयोगमा ल्याउने प्रयास हिजो आज जोडसोरमा चलेको छ। एमसीसी मामलामा खलबलिएको बिटुलिएको चरित्र कोरीबाटी गरेर चिटिक्क पार्ने सिँगार्ने लहर चलेको छ। यति बेला आफू र आफ्नो दलको धमिलो साख चम्काउन धमरधुस लिपापोतीमा लागेका छन् दल र नेताहरू। होस हराएको बिरामी एकाएक ठेगानमा आए जस्तो गरी आफैलाई छाम्न, ठम्म्याउन र सम्हाल्न दल र नेताहरू कोसिसमा छन्। यति बेला हामीले भन्न खोजेको यो नै हो, जे हामी भन्छौँ त्यही मात्रै सुन्नु होला, हामी जे बुझाउँछौँ त्यही मात्रै बुझ्नु होला, अन्यथा नबुझिदिनु होला भन्दै दल र नेताहरूको प्रष्टीकरणको रोइलो र हार गुहार अहिले चलिरहेको छ। हिजो आजका दिनमा एकपछि अर्को पत्रकार सम्मेलन र प्रेस विज्ञप्ति जारी गर्दै हामी यहाँ छौँ भन्ने पारामा एमसीसीको दाग सरसफाई अभियान अहिले चलिरहेको छ। एमसीसी पास भएपछिको आफ्नो ठहर ठेगाना बताउँदैछन् शीर्ष दल र शीर्ष नेताहरू पत्रकार सम्मेलन गरेर अनि प्रेस विज्ञप्ति जारी गरेर। हिजो सोमबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पत्रकार सम्मेलन गरे। आज एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले एमसीसी बारे आफ्नो दलीय प्रष्टीकरण राखेका छन्। नेपाली काङ्ग्रेसले जरुरी ठानेन क्या र पत्रकार सम्मेलन र प्रेस विज्ञप्ति उसको आइपुगेको छैन। काङ्ग्रेस सुरुदेखि नै एमसीसी पास गर्ने स्थायी ठेगानामै भएर होला कि उसले आफ्नो नयाँ ठहर ठेगाना बताउन जरुरत ठानेको देखिएन। पत्रकार सम्मेलन प्रेस विज्ञप्ति उसको तर्फबाट यो मितिसम्ममा आइसकेको छैन। तर एमसीसी पास भएपछि देशका 3 ठुला कम्युनिस्ट पार्टीले पत्रकार सम्मेलन गरेर दलीय धारणा आफ्नो प्रष्टीकरणहरू राखेका छन्। सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा निरन्तरको आफ्नो हेराफेरी र अदला बदलीपछि आज एमसीसी पास भइसकेको पछिको यो घडीमा, हाल एक ठेगानमा आइसकेपछिको यो स्थितिमा आफ्नो अन्तिम ठहर ठेगाना यो हो है भनेर सुनाउँदैछन् र भन्दैछन् हामी यहाँ छौँ पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरेर। दल र अध्यक्ष फरक छन् यसरी पत्रकार सम्मेलन गर्ने प्रेस विज्ञप्ति जारी गर्नेमा, तर प्रष्टीकरणको गर्भमा भनिएको सार एउटै छ, हामी नै महान अरू निम्छरा, एमसीसी पास लगाउने बहादुर हामी नै हौँ, हामी अब्बल अरू गए गुज्रेका, हाम्रै अक्कल ठेगानको अरू सबै नासमझ मूर्ख बेकुफ। दर्शकवृन्द कृपया पत्याइदिनु होला, मेहनत लागेको छ त्यसमा, बडो तयारीपूर्वक लागे पुगेसम्मका तर्क भिडाएर गम्भीरतापूर्वक उहाँहरू भन्दै हुनुहुन्छ कि हामी नै हौँ महान, एमसीसीको सफल अवतरण हामीले गरायौँ। नेकपा एमाले एमसीसी पास नहुन्जेल बोलेन, चुप। जनमत घोर विभाजित थियो, देश एक प्रकारले निसासिएको स्थिति थियो, सडकमा आगो बोलेको थियो, झडप चलिरहेको थियो। तर देशको 1 नम्बरको ठुलो दल नेकपा एमाले एमसीसी मामलामा चुइक्क बोलेन। देश सारा बोल्यो, एमाले बोलेन। आज बल्ल आएर एमसीसी पास भएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट भनिएको छ कि एमसीसी सम्झौता देश हितमा कार्यान्वयन हुनुपर्छ। ओलीद्वारा जारी आजको प्रेस वक्तव्यको 11औं बुँदामा भनिएको छ एमसीसी संसदबाट अनुमोदन भइसकेको छ, अब राष्ट्रको प्रतिकूल नहुने गरी यसको कार्यान्वयन हुनुपर्दछ। पारित भइसकेको एमसीसीका बारेमा राष्ट्रको जनमतलाई थप विभाजित गर्नु हानिकारक हुन्छ। सुन्नुभयो नि, ओली भन्दै हुनुहुन्छ आज आएर कि एमसीसीमा अब जनमत थप विभाजित गर्नु हानिकारक हुन्छ रे। आची गरिसकेपछि दैलो देख्नु भन्ने एउटा उखान छ, सायद यही भन्या होला। आगो लाग्दै गयो, दन्किँदै गयो, बस आगो उत्कर्षबाट आफै नथामिएसम्म रमिता हेरेर बसेको एक मनुवाले काल गतिले जब आगो आफै निभ्यो त्यसपछि त्यो मनुवाले भन्यो
कि भो अब धेरै आगो म सहन्न निभ्ने निश्चित भएपछि आगोमा तुरुक्क पानी तुर्क्यायो, आफै निभेको आगोलाई मैले निभाएँ भनेर झ्याली पिटायो। एमाले अध्यक्ष केपी शर्मा ओलीको तर्कमा ठ्याक्कै यही गन्ध र स्वाद भेटिन्छ। आज आएर ओलीको वक्तव्यले भन्छ एमसिसी पास भइसक्यो, भो अब जनमत विभाजित नगरौँ। संसदको ठुलो दल एमालेलाई बाहिर राखेर राष्ट्रिय महत्त्वको विषयमा निर्णय गरिएकोमा पनि एमालेको चित्त दुखाइ छ। त्यो आज वक्तव्यमा झल्किएको छ, आजको पत्रकार सम्मेलनमा ओलीको अभिव्यक्तिमा त्यो झल्किएको छ कि एमालेलाई एमसिसी पास गर्ने मामलामा पाखा पारियो, जबकि एमाले त संसदमै देखिन्थ्यो। एमसिसी पास हुँदै गर्दा त्यही संसद हलमा उभिएर एमाले थाहै नपाए जस्तो गरिदियो। न एमसिसी मुर्दाबाद भन्यो, न एमसिसी जिन्दाबाद भन्यो, न एमसिसीको पक्षमा उभ्यायो, न एमसिसीको विपक्षमा उभ्यायो। जब यो मामला निकै गिजो लिएर निपटारा लाग्यो अनि आज एमाले बोल्यो र भन्यो पास त भइसक्यो, अब यसमा जनमत विभाजित गर्नु हुँदैन, अब यसलाई थप गिजोल्नु हुँदैन, यसको कार्यान्वयन देश हितमा भएन भने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले आज एमसिसी कार्यान्वयनका लागि सफलताको कामना गरेका छन्। कार्यान्वयनका लागि प्रत्यक्ष होइन कि अप्रत्यक्ष रूपमा घुमाएर एमसिसी सफलताको कार्यान्वयनको उनको चाहना छ। यदि गडबड भयो भने एमाले छ, त्यहाँ गडबड हुन दिँदैन भन्ने प्रकारको ओलीको आजको वक्तव्य छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पत्रकार सम्मेलन हिजो नै थियो। हिजो त्यो पत्रकार सम्मेलनका सार खिचेर हामीले त्यसको पनि समीक्षा गरेका थियौँ। उनले पनि एमसिसीमा विजयी भावले आफैलाई स्याबास भन्दै धन्यवाद दिएका थिए। प्रचण्ड आफैलाई देश र संविधान मैले नै बचाएँ भनेर प्रचण्डले सबैभन्दा पहिलो पत्रकार सम्मेलन गरेर आफैले जस लिएका थिए। एमसिसी पास भइसकेपछि अस्ति एमसिसी पास, हिजो प्रचण्डको पत्रकार सम्मेलन। गठबन्धन बचाउन सफल भएकोमा प्रचण्डमा बडो अहोभाव झल्किन्थ्यो अनुहारमा, त्यो वक्तव्यमा, हाउभावमा, अभिव्यक्तिमा। आज माधव नेपालको पनि ठ्याक्कै उस्तै जिकिर थियो कि बर्बाद हुने लागेको स्थितिलाई हामीले सम्हाल्यौँ, हाम्रो दलले सम्हाल्यो, मैले सम्हालेँ। नैया पार लगाउने बहादुर त मै हुँ आशयको माधव नेपालको पनि अभिव्यक्ति छ। एमसिसी पास भइसकेपछि तीन ठुला कम्युनिस्ट पार्टीका तीन अध्यक्षले जस जति आफूले लिने, अब जस जति अर्कोलाई थोपर्ने भरमजदुर प्रयास मेहनत गरेका छन्। त्यो चाहिँ हेर्न लायक छ, सुन्न लायक छ। हिजोको कार्यक्रममा प्रचण्डको अंश हामीले हिजो नै प्रस्तुत गरिसकेका थियौँ। हामीले आज मेहनत साथ आजका दुई पत्रकार सम्मेलनको सार खिचेर संक्षेपमा सामग्री तयार पारेका छौँ। पहिले यो हेरौँ। यथास्थितिमा पास हुँदैन भन्थे नि, अनि घरमा गएर यिनले पढेको हो यो कुरा भनेर घरमा गएर पढेको कुरो एमसिसीमा लागु हुन्छ? त्यस्तै त हो नि, घरमा गएर पढे जस्तै हो। यथास्थितिमा जुन सम्झौता हो त्यही सम्झौता पारित भएको छ। जुन सम्झौता भएको थियो त्यही सम्झौता र जनतालाई धोका दिने कोसिस भएको छ। केपी ओलीकाले पनि एउटाले पनि विरोध एक शब्द पनि गरेनन्। त्यहाँ अन्तिम बेलामा एकजनाले गरेका होला, अन्तमा के भयो थाहा छैन, एक दुईजना कोही होला, होइन भने त्यो अत्यधिक 2/3 3/4 संसदले अनुमोदन गरिसकेपछि र त्यसको बारेमा अमेरिकाले पनि पोजिटिभ रेस्पोन्स, स्वयं हाम्रो छिमेकी देश चीनले पनि पोजिटिभ रेस्पोन्स गरिसकेपछि यसको केही पनि अर्थ छैन भन्ने, यत्रो जनताको बिचमा फैलिरहेको छ भ्रम भने त्यसलाई चिर्नुपर्ने आवश्यकता पर्दैन। सत्ता जोगाउनका लागि सभामुखको पद पनि जाने भयो, नत्र भने माधव नेपालको पद जाने हो। त्यसो भएपछि यो एमसिसी पारित गर्नु पर्यो। के राष्ट्रवादको प्रश्न हो भने, सार्वभौम सत्ताको रक्षाको प्रश्न हो भने सभामुखको पद र फलानाको पद जस्ता कुराहरू त्यससँग जोडिन वा साटिन सक्छन्। त्यो जोडिन वा साटिन सक्ने विषय नै होइन। अब जनता ढुक्क भएका छन् कि देशभक्तिको आवाज बुलन्द गर्ने पार्टीहरू छन्, तर यसमा बाधा अवरोध खडा गर्नेहरू पनि छन्। र देशभक्तिको आवाज बुलन्द गर्ने जनताको भावनालाई उचित सम्मान गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी हो भने
र त्यो जनताको भावनालाई कुठाराघात गर्ने र जनतालाई आरोपित गर्ने पार्टी केपीको नेतृत्वमा रहेको नेकपा एमाले हो। राजनीतिमा फेरि एकचोटि के होला के नहोला, यो गठबन्धन बच्ला या नबच्ला, यो सरकार बच्ला या नबच्ला, अर्को समीकरण बन्ने हो कि या के हुने हो भने जस्तो स्थिति थियो। हिजोबाट आधारभूत रूपले र मूलभूत रूपले अहिलेका लागि ती सबै अन्यलहरू अन्त्य भएका छन् र गठबन्धन कायम रहन्छ, सरकार अगाडि बढ्छ। अब हामी निर्वाचन प्रक्रियातिर जान्छौँ भन्ने कुरा स्पष्ट भएको छ। हाम्रो सार्वभौम सत्ता र स्वाधीनतामा स्वतन्त्रतामा अलिकति पनि कुनै प्रावधानले तलमाथि नपर्ने गरी यसको कार्यान्वयन हुनुपर्छ। यदि कुनै हिसाबले देशको सार्वभौम सत्तामा, स्वाधीनतामा, स्वतन्त्रतामा वा हाम्रो राष्ट्रिय हितमा, राष्ट्रिय स्वाभिमानमा कहीँ पनि तलमाथि पार्न खोजियो भने नेकपा एमालेलाई त्यो मान्य हुन सक्दैन। आशंका सृजना गर्ने काम स्वयं केपी ओलीले गरे। त्यो आशंकालाई निमिट्यान्न पार्नका लागि चल्नुपर्ने कामै गरेनन्। धारे हात लगाए, जनतालाई दोष दिए, पार्टीभित्रका नेता कार्यकर्तामाथि लान्छना लगाए। मैले मेरो कामको ढङ्ग पुगेन, मेरो बुद्धि पुगेन भनेर आत्मालोचना कहीँ गरेनन्। त्यस हुनाले यी सबैले समस्या खडा गरेको र उनका वक्तव्य हेर्नुहोस् त, यस्ता मर्यादाहीन शब्दहरू छन्। अज्ञानता रे, गैर जिम्मेवारपन रे, अविश्वसनीयता रे, अवसरवादी छेपारोपन रे, जनदललाई प्रतिपक्षी दललाई छक्क्याएर ठगी धन्दा गरेको रे, बलमच्याई गरेको आदि इत्यादि यस्ता यस्ता कति छन् शब्दहरू। लवस्त्रोपन देखाएको रे, सत्ताको लेनदेन गरेको रे, विषाक्त प्रचारबाजी गरेको रे, दिव्य ज्ञान पलाएको रे, के हो लत्रिएको जुङ्गालाई ठाडो पार्ने हतियार रूपमा प्रयोग गरेको रे भनेपछि दिमाग जब बिग्रिसकेपछि मान्छे असन्तुलित हुन पुग्दछ र असन्तुलित दिमागको उपजको रूपमा यो उनीहरूको प्रेस वक्तव्य आएको छ। यस्ता प्रेस वक्तव्यको म निन्दा गर्न चाहन्छु, भाषण गर्न चाहन्छु र उनीहरूको कुनै पनि भ्रममा नपर्न। किन केपी ओलीमा देशभक्तिको भावना छँदै छैन। आत्मसमर्पणवादी नीति अवलम्बन गरेर दक्षिणपन्थी बाटो अँगालेर अगाडि बढेको मान्छे कम्युनिस्ट हुन लायक नै छैन र देशभक्त हुन लायक पनि छैन। आज एउटा कुरा, बिहान एउटा कुरा, दिउँसो एउटा कुरा, आफ्टरनुनमा अर्को कुरा, बेलुका अर्को कुरा, राति अर्को कुरा, भोलि बिहान अर्कै कुरा, अमेरिकातिर फर्क्यो अर्कै कुरा, अर्कोतिर फर्क्यो अर्कै कुरा, कार्यकर्तातिर फर्क्यो अर्कै कुरा, गठबन्धनमा गयो अर्कै कुरा, काङ्ग्रेससँग गयो अर्कै कुरा। दर्शकबिन, एमसिसी पास भइसकेपछि देशका 3 ठुला कम्युनिस्ट पार्टीले क्रमशः आफ्नो पत्रकार सम्मेलन गरेर आफ्नो प्रेस विज्ञप्ति जारी गरेर दलीय आफ्नो धारणा, आफ्नो अडान, आफ्नो प्रष्टीकरण पेश गरेका छन्। नेपालका कम्युनिस्ट नाम गरेका दलहरू आपसमै यो प्रकारको तिक्ततामा छन्, आपसी वैमानस्यतामा छन्। कुन स्तरको बेमेल छ, चुनाव नजिक छ र कम्युनिस्ट नेताहरू दलहरूको लडाइँको स्तर कुन तहको छ, यो सारले बताउँछ। र संयुक्त रूपमा आर्जन गरेको सत्ता थियो, शक्ति थियो, राजनीतिक पुँजी थियो, त्यो अहिले नेपाली काङ्ग्रेसले आरामपूर्वक प्रयोग गरिरहेको छ। कम्युनिस्टले तयार पारेको पुँजी, त्यो शक्ति, त्यो सत्ता अहिले नेपाली काङ्ग्रेसले भोग गरिरहेको छ र कम्युनिस्ट नेताहरू दलहरू यो प्रकारको आपसी बाजाबाजमा आफ्नो ऊर्जा नष्ट गरिरहेका छन् र फेरि पनि चुनावको सम्मुखमा छ देश र कम्युनिस्ट नेताहरू आपसमै यो प्रकारको एउटा खालको वैमनस्य स्थिति लिएर चुनावको मुखतिर जाँदैछन्। र आजको पत्रकार सम्मेलन महत्त्वपूर्ण भएको कारणले यसलाई हामीले त्यसको सार खिचेर प्रस्तुत गऱ्यौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल बीच सभामुख अग्निप्रसाद सापकोटाको विषयलाई लिएर पनि भनाभन चलेको छ। भलै पत्रकार सम्मेलन फरक फरक स्थानमा फरक फरक समयमा थियो, तर एकले अर्कालाई सभामुखको मामला जोडेर आपसमा भनाभैरीमा पनि उत्रिए। ओली सभामुखको सत्तो सरापमा उत्रिएका थिए भने माधव नेपाल सभामुखको पक्षमा दृढ समर्थनमा उनी देखिए।
माधव नेपालको भनाइ छ सभामुखले केपी ओली सामु घुँडा टेक्ने नचिताए हुन्छ। जुन सभामुखले संसदको अधिकार रक्षा गर्नुभएको छ, संसदको गरिमा जोगाएर राख्नुभएको छ, उहाँमाथि धारे हात लगाउने, आरोप लगाउने माधव नेपालको भनाइ छ। हामी सभामुखको पक्षमा दृढ भएर उभिन्छौँ। उता केपी शर्मा ओलीले सभामुख सापकोटालाई राजीनामा दिएर सम्मानजनक बहिर्गमनमा जाने भए ठिकै छ, यदि होइन भने महाअभियोग लगाएर संसदबाट निष्कासन गर्ने चेतावनी दिएका छन्। थप यो पनि हेरौँ। सभामुखको पक्षमा हामी दृढताका साथ उभिन्छौँ। सभामुखले राजीनामा दिने, कुरुक्क समर्पण गर्ने, घुँडा टेक्ने केपी ओलीका सामु नचिताए हुन्छ। हामी उहाँको पक्षमा दृढताका साथ उभिन्छौँ। जुन सभामुखले संसदको गरिमाको रक्षा गरिदिनुभएको छ, जसले सांसदहरूको अधिकारको रक्षा गर्नुभएको छ, उसमाथि त्यो धारे हात लगाउने, आरोप लगाउने, त्यस्तो दुश्चेष्टा गर्ने, अपमानपूर्ण व्यवहार गर्ने, सभामुखको गरिमाको रक्षा नगर्ने, त्यसैले केपी ओलीको यो प्रवृत्ति अत्यन्तै असभ्य, अनसिभिलाइज्ड। सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिराखेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस्। फागुन 1 गते पुरै हामीलाई त्यही दिन हाम्रो पार्टीको अस्तित्वलाई समाप्त पार्ने षड्यन्त्र भइसकेको थियो। हामीलाई थाहा हुँदैन त्यो बालकोटमा के षड्यन्त्र भइरहेछ, थाहा पाइराख्नु पऱ्यो। त्यहाँ अझै हेर्नु पऱ्यो, घरको वरिपरि कुनै सूचना पठाउने हामी कहाँ छन् कि केही भएर पत्ता लगाउनु पऱ्यो। केपी ओलीको निन्द्रा हराम भएर त्यहाँ वरिपरिका छिमेकीहरूसँग झगडा गर्न बेर छैन। त्यसो हुनाले सबै कुराहरूको सन्दर्भमा भन्न चाहन्छु कि षड्यन्त्र नगर्नुहोस्, अझै चेत्नुहोस्, बुद्धि सप्रियोस्, पोजिटिभ थिङ्किङ राख्नुहोस्, धारे हात लगाउने कुराहरू नगर्नुहोस्। प्रचण्ड र माधव नेपालहरूलाई एमसिसी राष्ट्रघाती नै हो भन्ने उहाँहरूले भन्दै आउनुभयो, लागे पनि हुनसक्छ। तर उहाँहरू आफैले साबिती बयान दिनुभएको छ, यो गठबन्धन जुन छ असंवैधानिक ढङ्गले देशका विरुद्ध बनेको लोकतन्त्र विरोधी यो गठबन्धन, यो टुट्यो भने त हाम्रो जहाज डुबिहाल्यो। एकजना, उहाँको म थर भन्न चाहन्न, एकजनाले त के भाषण गर्नुभयो भने केपी ओली फेरि प्रधानमन्त्री भयो भने नेपालको सर्वनाश हुन्छ। उहाँको म थर भन्न चाहन्न, कसले भनेको त्यो किन आत्तिनु भयो उहाँ त्यति साह्रो? नेपालको पार्टी पनि ध्वस्त हुन्छ, चुनावमा पनि नेपालको पार्टीले धुलो चाड्छ अरे, नेपाल समाप्त हुन्छ। अनि एमसिसी पास भएको त त्यस कारणले भन्नुहुन्छ उहाँहरूको हैसियतले एक्लै चुनावमा जान दिँदैन। उहाँहरूको हैसियतले राम्रै बुझ्नुभएको छ, उहाँहरूको कुनै फ्युचर छैन, भविष्य छैन। हामीले नै सिद्ध्याउन खोज्ने केपीको कुत्सित मनसा बुझिसकेपछि सभामुखलाई नै सिद्ध्याउन खोज्ने र हामीलाई सिद्ध्याउन खोज्ने, हाम्रो पार्टीको अस्तित्वलाई मिट्याउन पार्न खोज्ने त्यो नियत देखिसकेपछि नेपाली कङ्ग्रेस अप्ठ्यारोमा परेको र ऊ दुवैतिर थियो। यदि यताबाट हुन सकेन भने केपीसँग सहमति गर्छौँ भन्ने कुरामा लगभग पुगिसकेको पनि थियो। तर रोक्ने काम गरिएकै हो, तर रोक्ने काममा मैले भूमिका खेलेको पनि। नेकपा एमाले चुनावी मुकाबलाका लागि कुनै पार्टीलाई एक्लै आऊ 1 by 1 भनेर भन्दैन, यसरी बनाउँछ। आऊ 5वटा मात्रै होइन, जतिवटा छन् आए हुन्छ, मिलेर आए हुन्छ। एक्लै चुनाव लड्न र जित्न एमाले सक्षम छ। अब कोही डराए पनि के गर्ने, यो सत्य त भनिदिनै पर्यो। यसले गठबन्धन कायम राख्न उहाँहरूले
अहिले नै बिचराहरूका घुँडाका छाला गइसकेका छन्, पेन्ट खोलेर हेर्नुहोस्। पछाडि पनि खुट्टा माथि उचालेर मेरो खुट्टा त माथि नै छ भनेर देखाएर पराजित भएर हताश भए पनि छैन हताश भन्दै नक्कली आफ्नो पोस्चर देखाउने कोसिस पनि भइरहेछ। त्यसैगरी एमसीसी पास भइसकेपछिको 3 कम्युनिस्ट पार्टीका अध्यक्षहरूको प्रतिक्रिया पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति जारी गरेर आइरहेको छ। त्यसलाई हामीले समेटिरहेका छौँ। गठबन्धन पनि टुटेन र एमसीसी पनि पास भइरहेको यो अवस्थामा खास गरी नेकपा एमालेको अबको राजनीतिक रुझान के हुन्छ त्यसमा अलि बढी चासो छ। त्यसमाथि स्थानीय चुनावको मिति अब मात्रै 2 महिना छ। वैशाख 30 गतेका लागि चुनावी मिति तय छ। त्यो चुनावमा कुन प्रकारको राजनीतिक समीकरण, राजनीतिक ध्रुवीकरण अब देखिएला भन्ने खालको एउटा जनाउ, त्यसको छनक पनि यी अभिव्यक्ति र यी नेताहरूका प्रतिक्रियाहरूले केही बुझ्नका लागि हामीलाई मद्दत गर्छ भन्ने लागेको छ। त्यसैले हामीले यसलाई प्रस्तुत गरेका छौँ। अबको राजनीतिक रुझान कुन प्रकारले जाँदैछ एमसीसी पास भइसकेको अवस्थामा। अब ब्रेक, त्यसपछि बाँकी सामग्री। लाइफ बोय, हात धुने समयका साथमा लाइफ बोय। ब्रेकपछि स्वागत छ दर्शकबिन। आज महाशिवरात्रिको प्रत्यक्ष प्रसारण हामीले पशुपति क्षेत्रबाट दिनभर जसो गरिरहेका छौँ र हामीले कार्यक्रमको अन्तिममा पशुपतिमा पूर्व राजा, राष्ट्रपति, उपराष्ट्रपति, पर्यटन मन्त्री लगायत भिआइपी पुग्दाको दृश्य पनि समेटेर कार्यक्रमको अन्तिममा प्रस्तुत गर्दैछौँ। त्योभन्दा पहिला राजनीतिक खण्डलाई चाहिँ सकाउँ। अब अन्तिममा एमाले अध्यक्ष केपी शर्मा ओली अघि पछि जस्तै आज पनि प्रचण्ड र माधव नेपालमाथि निकै आक्रोशित देखिए। पत्रकार सम्मेलनका क्रममा उनी काङ्ग्रेसतर्फ बरु निकै नरम मिजाजमै प्रस्तुत भएका देखिन्थे। आज गठबन्धन तोड्ने प्रयास गरेको ओलीले स्वीकार पनि गरेका छन्। यो गठबन्धन नै नबनोस् भन्ने प्रयत्न आफूहरूको थियो। यो बनिसकेको गठबन्धन भत्काउने प्रयास गर्नु के ठुलो कुरा भयो र ओलीको तर्क त्यो प्रकारको थियो। आउने चुनावतर्फ पनि अध्यक्ष ओलीको अभिव्यक्ति लक्षित थियो। चुनावमा सबै दललाई मिलेर एमालेसँग भिड्न आउन उनले निम्तो दिएका छन्, ललकारेका छन्। अघि पनि हामीले उनको अभिव्यक्ति सुन्यौँ। एमाले सिङ्गल भिड्छ, आऊ तिमीहरू सबै मिलेर। ओलीले त्यो प्रकारको आज हुङ्कार दिएका छन् र माओवादी अध्यक्ष प्रचण्डमाथि पनि ओली पुरानो चुनावको मामलालाई मुछेर आज आक्रामक प्रस्तुत भएका छन्। अन्तिम छ, छोटो छ, सुनौँ। कहिले एउटाले छोरी बोकेको छ, कहिले एउटाले बाउ बोकेको छ। यस्तो गरागर नगरौँ भन्ने हाम्रो कुरा हो। फेरि पनि यही कुरा नेपाली कङ्ग्रेसले कायम राख्छ भने नेकपा एमाले बाध्य हुन सक्छ। यसको पनि फेरि संयम, यसको संयमको पनि त सीमा होला, अवधि होला। एउटा मान्छेले जनयुद्ध भनेर बाँसुरी बजायो, जनयुद्धमा 17,000 मान्छे लाइन लागेर मर्न तयार हुने, अर्कोपल्ट अर्को भन्यो एमसीसी राष्ट्रघात भन्यो, अब अर्को भन्यो फेरि गठबन्धन टुट्ने भएको हुनाले यो जोगाउनु पर्यो, त्यसकारण पास गर्नु पर्यो भने जता जता बाँसुरी फर्काएर बजायो त्यतै त्यतै आजको युवा पङ्क्ति कुद्ने, आजका बुद्धिजीवी, आजको संसार जगत, आजको सचेत दुनियाँ एउटा मान्छेको गलत बाँसुरीका पछाडि नै कुद्ने। क्रान्तिकारी, देशभक्त, राष्ट्रवादी कामरेडहरू यस्तै लडतर आन्दोलनले अब हुँदैन। अब बलिदानपूर्ण उहिलेका कुरा सम्झेर जेल जान पर्छ भने पनि जाने, मर्न पर्छ भने पनि मर्ने, कसो यता उता अर्को खालको यस्तो विषय बनाउनु भयो कि यो असाधारण राष्ट्रघात हो, असाधारण देशद्रोह हो, असाधारण देशका विरुद्धको विषय हो भन्ने कुरा गर्नुभयो र कार्यकर्ता सडकमा भिडाउने, आफूहरू यता सत्ता कसरी जोगाउने भन्ने कुरा, गठबन्धन कसरी जोगाउने भन्ने कुरा, एमसीसीमा राष्ट्रघात भएको हो कि होइन तपाईँहरूले सोध्नुपर्ने कुरा हो उहाँहरूलाई। एमसीसीमा राष्ट्रघात भएको हो कि होइन भने किन हल्ला चलाउनु भयो, किन कार्यकर्ता परिचालन गर्नुभयो, किन ढुङ्गामुढा गराउनु भयो, किन बाटो भत्काउनु भयो, त्यो भत्काएको बाटो प्रचण्ड र माधव नेपालहरूले कार्यकर्ता उकासेर आवेश उत्तेजनामा ल्याएर देशभक्तिको एउटा सेन्टिमेन्ट उरालेर
बाटो भत्काउन र ढुङ्गामुढा गर्न लगाउनु भयो र वातावरण अशान्त बनाउन, जनतालाई दुखित बनाउन, पीडित बनाउन लगाउनु भयो। एमसिसीमा फसेको देश अब आशा गरौँ कि चुनावतर्फ केन्द्रित हुनेछ। अबको 2 महिनापछि वैशाख 30 गतेका लागि तोकिएको स्थानीय तह चुनावमा देशको ध्यान अब खिचिनेछ। दलहरू चुनाव केन्द्रित हुनेछन्। निर्वाचन आयोगले तयारी बढाउनेछ। सरकारले चुनावका तयारीतर्फको आफ्नो दायित्वलाई पुरापुर ध्यान दिनेछ। र आज महाशिवरात्रि अन्त्यमा पशुपति क्षेत्रमा भिआइपी सवारीका केही दृश्य हेरौँ। नन्द बहादुर पुन भर्खरै दर्शन सकेर निस्किसक्नु भएको छ र यहाँ हामी दृश्यमा पनि देख्न सक्छौँ। अहिले उहाँ भर्खरै निक्लिन लाग्दै हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्ण दर्शनार्थीहरूको ध्यान पनि त्यतैतिर केन्द्रित भएको हामी देख्न सक्छौँ। कम्तीमा 10 लाखभन्दा बढी भक्तजनहरू आउनु भएको छ। यसले गर्दाखेरि पनि नेपाल अब पर्यटनको लागि पर्यटन गन्तव्यको लागि सुरक्षित भएको पनि सबैलाई म आह्वान पनि गर्न चाहन्छु। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने किसिमको नारा चाहिँ उहाँहरूले लगाइरहनु भएको हामीले यहाँ सुन्न सक्छौँ। अहिले चाहिँ बाजा गाजा झाँकीसहित पूर्व राजाको आगमनमा उत्साहित हुने र खुसी मनाउने माहौल यहाँ यति बेला देखिन्छ। यो पछाडिको दृश्यमा पनि देख्न सकिन्छ। मूल गेटमा हामी रहेका छौँ पशुपतिनाथ मन्दिरको। कार्यक्रमको निर्धारित समय सकिएको छ। बिदा हुन्छु। नमस्कार।